नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 36औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी एसिया र नेपालमा मिडिया अनुसन्धानको विकासका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। मिडियाको विकास र प्रभावकारितामा वृद्धि हुँदै आएपछि मिडियाको सम्बन्धमा विभिन्न अध्ययन अनुसन्धान हुँदै आएका छन्। 19औं शताब्दीको प्रारम्भदेखि 20औं शताब्दीको सुरुवाती समयसम्ममा मिडियालाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा अध्ययन अनुसन्धान भयो। 20औं शताब्दीको दोस्रो दशकमा रेडियो, टेलिभिजन, चलचित्र आदिको प्रयोग हुन थालेपछि यी माध्यमहरू समाजमा निकै प्रभावकारी साबित भए। समाजमा यी माध्यमको सदुपयोग तथा दुरुपयोग दुवै हुन थाल्यो। प्रथम तथा दोस्रो विश्वयुद्धको समयमा यी मिडियाहरूलाई युद्धरत पक्षले आआफ्नो पक्षमा प्रयोगमा ल्याए। मिडियाको प्रयोग आफ्नै किसिमले गरिरहेको अवस्थामा सन् 1929मा अनुसन्धानलाई आधार मानेर मिडियाले जुनसुकै समाचार पाए पनि प्रचार प्रसार गर्न हुन्न भन्ने निष्कर्ष निकालियो। यो अनुसन्धान द प्ले फाउन्डेसनले गरेको थियो। यो अनुसन्धानलाई आधुनिक मिडिया अनुसन्धानको पहिलो अनुसन्धानको रूपमा लिइन्छ। यसपछि अनुसन्धान कार्यले गति लिन थाल्यो। सन् 30को दशकमा केटाकेटीमाथि कमिक बुकको प्रभावबारे अध्ययन गरियो। सन् 1939मा टिभीको प्रसारण प्रारम्भ हुन थालेपछि रेडियोलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा बृहत रूपमा अध्ययन गरियो। दोस्रो विश्वयुद्धको समाप्ति तथा विश्वभरका अधिकांश राष्ट्रहरू स्वतन्त्रताको लागि सङ्घर्ष गरी विजय प्राप्त गरेको अवस्थामा मिडिया अनुसन्धान तीव्र हुँदै गयो। नयाँ ठाउँमा मिडियाहरू स्थापना हुँदै गए। तत्कालीन समयमा टिभी बढी प्रभावकारी रहेको थियो। टिभीका सामग्रीहरूबाट समाज, केटाकेटीमा कस्तो प्रभाव परेको छ, टिभीलाई कसरी निरन्तर सञ्चालन गर्ने इत्यादि विषयमा अनुसन्धान भयो। यही क्रम सन् 1975सम्म रह्यो। सन् 1975 पछि सञ्चार माध्यम विश्वव्यापी हुन थालेपछि विकसित देशको कला संस्कृतिले अल्प विकसित विकासोन्मुख देशको संस्कृतिमा प्रभाव पार्छ भन्ने बारे अध्ययन अनुसन्धान हुँदै आएको छ। एसियामा मिडिया अनुसन्धान 20औं शताब्दीको प्रारम्भदेखि नै युरोप, अमेरिकाका विभिन्न देशमा मिडिया सम्बन्धी अनुसन्धान प्रारम्भ भइसकेको थियो। तर एसियाका अधिकांश भूभागमा उपनिवेश कायमै थियो। ती राष्ट्रहरू आफ्नै स्वतन्त्रताको लागि सङ्घर्ष गरिरहेका थिए। मिडियाको स्थापना उपनिवेशका शासकहरूको इच्छामा निर्भर हुन्थ्यो। छापा माध्यमहरू विभिन्न भागमा स्थापना भइसकेका थिए। शासक वर्गको दमनबाट रुचि पत्रिका प्रकाशन गरिरहेका थिए। सन् 1947 पछि विभिन्न मुलुक स्वतन्त्र भएपछि एसियामा मिडिया अनुसन्धानका विभिन्न प्रयासहरू भएका छन्। शिक्षाको कमीका कारण यी मुलुकहरूको मुख्य उद्देश्य चेतना शिक्षाको विकासमा जोड दिनु थियो। यसको लागि मिडियाको प्रभावकारिता महसुस गरी विभिन्न स्थानमा छापा तथा विद्युतीय माध्यमको स्थापना गरी कार्यक्रम प्रकाशन प्रसारण गर्न थाले। सन् 1990 भन्दा पछिका दशकमा एसियामा मिडियामा भएको वृद्धिका कारण मिडियामा अनुसन्धानको क्षेत्र विस्तार हुँदै गएको छ। नेपालमा मिडिया अनुसन्धान विक्रम सम्वत 1958 वैशाखमा गोरखापत्रको प्रकाशनपछि नेपालमा आम सञ्चारको विकासले गति लिन थालेको हो। तर विकासको पहिलो चरणमा आम सञ्चार सम्बन्धी कुनै खोज अनुसन्धान हुनुपर्छ भन्ने अवधारणा नै थिएन। सीमित स्रोत साधनमा सञ्चालन भएका निजी क्षेत्रका पत्रिकाहरूले सञ्चार अनुसन्धानमा कुनै चासो देखाएनन् भने सरकार पक्षबाट समेत सञ्चार सम्बन्धी अनुसन्धानमा कुनै चासो दिएनन्। जनतालाई सूचनाबाट टाढा राख्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै राणाहरूले दबाएर राखे। सरकारी सञ्चार माध्यममा पाठकहरू ध्यान नदिई केवल सरकारको गुणगान गाउने काम मात्र भयो। विक्रम सम्वत 2007 पछिको खुल्ला वातावरण निजी क्षेत्रका सञ्चार माध्यमले सीमित पाठकका कारण मिडिया अनुसन्धानमा ध्यान दिएनन्। देशमा पटक पटक भइरहेको राजनीतिक परिवर्तन नेपालमा मिडिया अनुसन्धानको अवरोधको रूपमा लिइन्छ। विश्वको तुलनामा नेपालमा करिब 300 वर्षपछि पत्रिका प्रकाशन मात्र सम्भव भयो। यस्तो अवस्थालाई आधार मान्दा विश्वमा जे जति मिडियामा विकास विस्तार भए तिनीहरू सिधा नेपालमा प्रवेश पाएनन्।
ती प्रविधिलाई छिमेकी राष्ट्रमा प्रवेश पाएपछि हाम्रो देशमा ल्याइयो। स्थापना गर्नको लागि तत्कालीन राजनीतिक अवस्था बाधक भएकाले पनि यिनीहरूमा अध्ययन अनुसन्धान भएन। विदेशमा निर्माण भएका सामग्रीलाई नेपालमा प्रयोगमा ल्याइयो। यसकारण पनि नेपाली मिडिया अनुसन्धान नभएको हो। विक्रम सम्वत 2014 ग्रीष्म देवकोटाले पुस्तक सम्बन्धी अध्ययन गरेका थिए। यो नै नेपाली मिडियामा अनुसन्धानको क्षेत्रमा भएको प्रारम्भिक अध्ययन हो। यो अध्ययन तत्कालीन समयमा त्यति प्रचार प्रसारमा आएन वा चासोको विषयमा लिइएन। विक्रम सम्वत 2026 हेम हमाल र एक अमेरिकी नागरिकले संयुक्त प्रयासमा रेडियो नेपालको श्रोता सर्वेक्षण गरेका थिए। यसमा उनीहरूले श्रोताका चाहनालाई आफ्नो अनुसन्धानमा समेट्ने प्रयास गरेका थिए। यसपछि क्रमशः गैर सरकारी क्षेत्रबाट सञ्चार अनुसन्धानमा चासो दिन थालियो। विक्रम सम्वत 2037 लाल देउसा राईले कृषि र परिवार नियोजनमा मिडियाको प्रभावबारे अध्ययन गरेका थिए। विक्रम सम्वत 2046 को परिवर्तनपछि मिडियाको क्षेत्रमा व्यापकता भए तापनि अनुसन्धानको क्षेत्रमा त्यति व्यापकता आएन। विक्रम सम्वत 2052बाट देशमा जनयुद्ध थालनी भएपछि मिडिया र द्वन्द्वको बारेमा विभिन्न अध्ययन अनुसन्धान भएका छन्। द्वन्द्वबाट मिडियालाई कसरी बचाउने, द्वन्द्वमा मिडियाको भूमिका, सञ्चारकर्मीलाई द्वन्द्वबाट मिडियालाई कसरी बचाउने जस्ता विभिन्न विषयमा अनुसन्धान हुँदै आएका छन्। वर्तमानका दिनमा विज्ञापन सङ्घहरूले विज्ञापनको प्रभावकारिता परीक्षण गर्नको लागि विभिन्न अध्ययन गरिरहेका छन्, तर यी अध्ययनहरूको सीमा सीमित छ। गैर सरकारी सङ्घ संस्थाले आफ्नो लागि मात्र विभिन्न अध्ययन गरेका छन्। यस्ता अनुसन्धान गर्ने संस्थाहरूमा अस्मिता प्रकाशन गृह, मार्टिन चौतारी, नेपाल पत्रकार महासङ्घ, एसी नाइल्सन आदि हुन् भने प्रेस काउन्सिल नेपालले सरकारको तर्फबाट मिडियाको वर्गीकरण अनुदान सम्बन्धी अध्ययन गर्दछ भने विभिन्न विश्वविद्यालयहरूले शैक्षिक प्रयोजनको लागि मिडिया अनुसन्धान गराइरहेको पाइन्छ। यसकारण हालसम्म नेपालमा आम सञ्चारको क्षेत्रमा समग्र र व्यवस्थित अनुसन्धान भएको पाइएको छैन। नेपालमा मिडिया अनुसन्धान पछि पर्नुका कारणहरूमा राजनैतिक अस्थिरता, आर्थिक विकासमा मन्दी, सञ्चार माध्यमको प्रभावकारितामा कम हुनु वा पहुँचमा कमी, शिक्षा चेतनाको स्तरमा कमी, भौगोलिक कठिनता, विकासका पूर्वाधारको कमी, वैज्ञानिक अनुसन्धानको क्षेत्रमा पछि पर्नु र अनुसन्धान गर्ने दक्ष जनशक्तिको कमी रहेका छन्। श्रोताहरू, आजको बसाइमा हामीले एसिया र नेपालमा मिडिया अनुसन्धानको विकासका बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयको बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।